नगरेको मान्छे यो यस्तो खेती गर्ने मान्छे त अनि तालिम चाहिँ हुनु पर्ने नि त तपाईँहरूलाई तालिम चाहिँ दिनु पर्ने हो क्या Hi. Bijay. Aja dhoka fitting. La fitting fitting. Kyau kheti bhanne kura garnu. Kyau kheti. Kyau kheti. Kyau kheti fitting. Kyau kheti fitting. Dhyan pakhnirahnu la maile. Mathi pura huncha. यहाँसम्म आउँछ यहाँ तल त माटो लगाउँदा नि हुन्छ नि त होइन माथि किन लानु त यति यतिको भए हुन्छ त यतिको भए हुन्छ तपाईँ किन माटो लगाए होइन किन किन पुऱ्याउनु त माथि एकैछिन एभा यो मेन आँखा चाहिँ तार्केट गरेको छु मैले नत्रे बाँसमा पक्रिँदैन के गर्ने यो त्यतिले त धेरै धान्छ नि त आँखामा त आँखामा त फेरि साह्रो हुन्छ नि सखुवा भन्दा साह्रो हुन्छ दिदी कतातिर कतातिर
माइलीले त आउँदैन भइगयो अब यसो देखाउटी नि झोल धो नभए यो के मान्छेले उ गर्ने हो नि यहाँ राख्छ बाँकी त्यस्तै हो नि त यसो देखाउटी अब बाहिरदेखि चाबी लगाइराख्ने बनाउनु नभए ल्याउनु पर्छ हजुर Epi-4 पिछाडी गर्दा पनि हुन्छ अहिले नै किन अहिले हजुर अहिले नै किन भोलि पछि गर्दा म बिहे गर्दैछु मेरो बिहेको दिन चाहिँ आउनु है बा तार कसरी किन्नु यो तार नथे गिडी जान्दिनँ परेको भयो है नानी Thank you.